आजको यस दोस्रो राष्ट्रिय सम्मेलनका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायण मान बिजुक छेजु, बागमती प्रदेशका सदस्य माननीय सुरेन्द्र राज गोसाईज्यू, राष्ट्रिय योजना आयोगका सदस्य माननीय डाक्टर रामकुमार फुयालज्यू लगायत मञ्च महासिन अतिथिगण, यहाँ उपस्थित विभिन्न कलेजबाट पाल्नुभएका प्राध्यापक र प्रतिनिधि मित्रहरू, सबभन्दा पहिले भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोप कलेज र भक्तपुर नगरपालिकाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। र भक्तपुरलाई ज्ञान विज्ञानको केन्द्र बनाउने उद्देश्यले भक्तपुर नगरपालिकाले विभिन्न कलेजहरू स्थापना गर्दै सस्तो र गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको छ। नगरपालिकाद्वारा सञ्चालित कलेजहरूमा हाल 72 जिल्लाका करिब 7,000 विद्यार्थीहरू अध्ययनरत छन्। हाम्रा कलेजहरूमा अध्यापनसँगै अनुसन्धानलाई जोड दिइरहेका छौँ। विश्वविद्यालयहरू अनुसन्धानमा केन्द्रित हुनुपर्ने मान्यता बोकेको हामीले नगरपालिका अन्तर्गत सञ्चालित कलेजहरूमा अनुसन्धानको लागि आवश्यक बजेटको विनियोजन गरेका छौँ र विभिन्न अनुसन्धानात्मक कार्यहरूलाई अगाडि बढाइरहेका छौँ। आर्थिक विकासमा व्यवस्थापनको कति महत्त्व छ भन्ने कुरा वर्तमान देशको अवस्थाले देखाइरहेको छ। नेपाल स्रोत र साधनले पछाडि परेको नभई हामीसँग उपलब्ध स्रोत र साधनहरूको राम्रो व्यवस्थापन गर्न नसक्दा आजको स्थितिमा पुगेको हो। नेपाल जल, जडीबुटी, वन जङ्गल, कृषिजन्य वस्तु लगायत प्रशस्त स्रोत र सम्भावना भएको देश हो। उचित व्यवस्थापन गर्न सकेको भए हामी प्राकृतिक स्रोत र साधनबाट अत्यन्त सम्पन्न छौँ। तर विडम्बना भन्नुपर्छ, जल स्रोतको धनी देशले भारतबाट महँगोमा बिजुली आयात गर्नु परेको छ। विद्युत अभावको कारण कारखाना बन्द गर्नुपर्ने अवस्था सिर्जना भएको छ। कृषिको लागि एउटा सिजनमा 3 लाख मेट्रिक टन मल आवश्यक हुने सरकारी रेकर्ड छ, तर सरकारका मल गोदामहरू भने खाली छन्। किसानहरू एक बोरा मलको लागि दिनभरि तन्तलापुर घाममा लाइन बस्दा पनि मल पाउन सकेको छैन। सरकार भन्छ भारतले मलै दिएन। G2G सम्झौता अनुसार अहिलेसम्ममा 1,50,000 टन मल आइपुग्नु पर्ने हो, तर समयमा मलको व्यवस्थापनबारे सरकारले ध्यान नदिनुको परिणाम देशको अर्थतन्त्रमा गम्भीर असर पर्ने दृश्य देखिँदैछ। माननीय योजना आयोगका सदस्य यही हुनुहुन्छ, अहिलेको बजेटमा पनि हामीले देखिरहेका छौँ, यो वर्ष आयातमा हामी 30% कृषिजन्य वस्तु कम गर्ने भनेर बजेटमा आएको छ, तर कृषिको लागि चाहिने मलको लागि भने झन्डै झन्डै 50% कम मात्रै बजेट विनियोजन गरेको छ। यसरी सरकारले हाम्रो देशको अर्थतन्त्रलाई कसरी विकास गर्ने भन्ने सन्दर्भमा गम्भीर नभएको कुरा बजेटबाट पनि देखिरहेका छौँ। त्यति मात्र होइन, आज देशको दुर्गम क्षेत्रका विद्यार्थीहरू पाठ्य पुस्तक बिना नै पढ्न बाध्य छन्। पठन पाठन सुरु भएको महिनौ भइसक्यो, तर 35 लाख पुस्तक छाप्न बाँकी भएको समाचार पत्र पत्रिकामा आइरहेको छ। ती विद्यार्थीहरूको भविष्य के होला? यसको मुख्य कारण एकमात्र नेपालको प्रकृतिक कागज कारखानालाई कौडीको मूल्यमा निजीकरण गर्नु नै हो। कागज कारखाना बन्द भए पश्चात नेपालको लागि चाहिने सम्पूर्ण कागज भारतबाट ल्याउनु परेको छ। यसरी सत्तामा बस्नेहरूले देशलाई कागजमा पनि अरू वस्तुहरू जस्तै पूर्ण रूपमा परनिर्भर बनाए। आर्थिक रूपले नेपाल झन्झन परनिर्भर हुँदैछ। आर्थिक रूपले परनिर्भर देश राजनैतिक रूपले पनि स्वतन्त्र नहुने कुरा नेपालको वर्तमान अवस्थाले पुष्टि गर्दैछ। भारतले मल मात्रै होइन गहुँ र चिनी पनि नदिने घोषणा गरिसकेको छ। भारतले अघोषित रूपमा नेपाललाई नाकाबन्दी नै लागू गर्दैछ। मासिक रूपमा अहिले झन्डै झन्डै 1.5 खर्ब व्यापार घाटा छ। चालु आर्थिक वर्षमा नेपालको कुल बजेट बराबर नै
व्यापार घाटा हुने प्रक्षेपण छ आज विकसित देशहरु अनुसन्धान गर्दै मंगल ग्रहमा बस्ती बनाउने सम्भावना खोज्दै छन् यी सबै अनुसन्धानमूलक वैज्ञानिक शिक्षाकै उपज हुन् तर नेपालमा राम्रा राम्रा वैज्ञानिकहरु उत्पादन गर्ने विश्वविद्यालय र कलेजहरु बराबर बन्द हडताल र तालाबन्दी हुन्छ प्राध्यापकहरु र विद्यार्थीहरु बीच बराबर हुने विवादले विश्वविद्यालयलाई प्रागिक थलो जस्तो बनाउन सकेनौ राम्रा राम्रा विद्यार्थीहरुको गन्तव्य विदेशी भूमि बन्न पुगेको छ शिक्षाको लागि विदेशी नै रकम मात्रै झन्दै एक खर्ब पुग्न आउँछ यी सबैको मुख्य कारण यहाँको अस्थिर राजनीति नै हो अहिले राजनीति मूल्य मान्यता भन्दा मान्यताबाट चल्न छोडेको छ जे गरेर पनि कुर्सी प्राप्त गर्नलाई नै राजनीति भनिएको छ अहिले आज चुनाव जित्नको लागि करोडौं खर्च गर्ने आफ्नो विपरीत राजनीतिक विचारसँग विचार बोकेको दलसँग सिद्धान्तहीन गठबन्धन गर्ने जस्ता गलत कामहरू भइरहेका छन् यस्ता गतिविधिहरूबाट देशको भविष्य के होला आज प्राध्यापकहरूले चिन्तन गर्नुपर्ने बेला आएको छ एमसीसीको सम्झौतापछि अमेरिकी सैनिक गतिविधि तीव्र गतिमा अगाडि बढ्दैछ हालै हिन्द प्रशान्त क्षेत्रका अमेरिकी सैन्य कमान्डर नेपाल भ्रमण आएका छन् यस्ता गतिविधिहरूबाट एमसीसी राष्ट्रघाती सम्झौता भएको साबित भएको छ प्राध्यापक साथीहरूले एमसीसी जस्ता देशघाती सम्झौताहरू खारेजीको लागि निरन्तर आवाज उठाइरहनु आवश्यक छ यस सम्मेलनले देशको आर्थिक व्यवस्थापनबारे आवश्यक महत्त्वपूर्ण निष्कर्ष निकाल्ने हामीले अपेक्षा गरेका छौँ र यो सम्मेलनमा सम्पूर्ण साथीहरूले व्यवस्थित रूपमा भाग लिएर देशको निम्ति के योगदान गर्न सक्यो भने यो दोस्रो राष्ट्रिय सम्मेलन सार्थक हुनेछ र हामी त्यसैको निम्ति आशावादी छौँ र आजको यस कार्यक्रममा यति कुरा राख्दै सभापतित्व ग्रहण गर्छु धन्यवाद